हामी चाहिँ आज इलाम जिल्लाको कुन गाउँपालिका रे भाइ? फाकफुकथुम गाउँपालिका। फाकफुकथुम गाउँपालिकाको वडा नम्बर 2। वडा नम्बर 2 को गुफा। गुफाको नाम के पो भाइ? चिप्लेटी ढुङ्गा गुफा रे। यता भाइको नाम चाहिँ के हो? संगम। संगम यस्तो छ है यहाँनिर चाहिँ छोट। अनि यता तल चाहिँ गुफा रहेछ। यो गुफा हो, यहाँभित्र छिरिन्छ होइन? छिरिन्छ। भित्र छिर्छौ? तिमी जाऊ त मगा अनि भनिदिन्छु। भाइ चाहिँ भित्र छिरे होइन, यहाँभित्र चाहिँ गुफा। ल त्यहीँ बस ल। यस्तो रहेछ है। भाइ चाहिँ जाँदैछन् भित्र गुफामा। हुन्छ हुन्छ त्यहीँ भयो। उहाँदेखि चाहिँ यस्तो गएको छ है, बिहान भित्र गएको छ, उपर बाटो चाहिँ ढुङ्गाहरू सब आयो आइरहेछ है। कोडहरू पनि देखाउँछ साइड साइडको छ। सक्छस् भने अलिक भित्र गएर हेर के त्यस्तो त्यस्तोहरू रहेछ। यहाँनिर चाहिँ कहिले काहीँ लाइटहरू झिलिली बल्ने गर्दो रहेछ भन्न। लाइट बल्छ भन्ने कुरा सुन्नमा आएको छैन भाइ, कहिले काहीँ बल्छ नि है। ऊ माथि हेर न, ल भिडियो गरेर लिएर आऊ। यहाँ बलिरहेछ हेर्न आऊ नि त। ढुङ्गो बलेको छ ऊ माथि। अहिले म रेकर्ड गरेर ल्याइदिन्छु। ल ल छोड्दो।